प्रस्तुत छ 2078 साल वैशाख महिनाको 25 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्वरम। जय श्री हरि, जय श्री राधे। म पण्डित ज्योतिषी टिका पौडेल आज पनि हजुरहरु समक्षमा आजको राशिफलको नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। शनिबारको दिनमा शनिदेवको कृपा सबैमाथि रहोस्, भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपा रहोस्। विषम परिस्थिति चलिरहेको छ, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला सबैले र अपनाउनु पर्ने सावधानी आदिलाई अपनाउनु होला। सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामीले बारम्बार गरिरहेका छौं र गरि नै रहन्छौं। केही ज्योतिषीय जिज्ञासा भए बेलुकाको 8 बजेदेखि 9 बजेको बीचमा फोन गरेर सेवा लिन सक्नुहुन्छ। निःशुल्क हजुरहरूलाई हामीले त्यो समयमा सेवा दिइरहेका छौं र दिन्छौं। प्रस्तुति मनपरे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक शेयर गरेर हामीलाई साथ दिन नभुल्नुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्स्क्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेपछि सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल वैशाख महिनाको 25 गते शनिबारको राशिफल रहेको छ यो। तदनुसार ईसवी सन 2021 मई महिनाको 8 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा द्वादशी तिथि आज बेलुकाको 6:49 त्यस पछाडि त्रयोदशी। उत्तर भाद्रपदा नक्षत्र आज बेलुकाको 4:28 त्यस पछाडि रेवती। विष्कुम्भ योग आज रात्रिको 9:39 त्यस पछाडि प्रीति योग रहनेछ। कौलवकरण आज बिहानको 6:17 त्यस पछाडि तैतिलकरण। मीन राशिमा चन्द्रमा श्री सूर्य, मेष राशिमा बृहस्पति, कुम्भ राशिमा आनन्दादि योगमा धूम्र योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, वार्षुल पूर्व दिशामा, योगिनीको दिशा नैऋत्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:21 सूर्यास्त बेलुकाको 6:41 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। अन्तर्राष्ट्रिय रेड क्रस दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:41 देखि बिहानको 10:21 काल पूर्व दिशामा। यमघण्टा अपराह्नको 1:41 देखि अपराह्नको 3:21 काल बेला बिहानको 5:21 देखि बिहानको 7:01 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दो शान्तिका लागि अलिकति जल अथवा दाल खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:01 देखि बिहानको 8:41 अभिजित मुहुर्त पूर्वाह्नको 11:35 देखि मध्याह्नको 12:28 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। आज मीन राशिमा चन्द्रमा रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा मेष राशिमा सूर्य, चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा राहु, बुध र शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि नवम भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि एकादश भावमा मकर राशिमा शनि, चन्द्रमादेखि 12औं भावमा कुम्भ राशिमा बृहस्पति रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिन आजको समय मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरुमा सामान्य शंका उपशंकाहरू उब्जन सक्ने सम्भावना देखिएको छ। कुनै पनि कुरालाई लिएर आफूले सामान्य चिन्ता झेल्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। विश्वास गुमाउने अवस्था आउन सक्छ। आफूले अरूलाई छिटो विश्वास गर्न सकिँदैन र आफूलाई पनि अरूले छिटो विश्वास गर्दैनन् कि भन्ने खालको दिन हो। अब यसो भनिरहँदा तपाईहरुले पूर्ण तनाव लिनु राम्रो चाहिँ हुँदैन। आत्मबल र हिम्मतका साथमा आफूले आजको दिनमा घरायसी काम धन्दा आदिमा खट्ने प्रयत्न गर्नुहोला। उसो त आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था चाहिँ हो। तर अन्य ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा चन्द्रमाबाट प्राप्ति भएको रुजम धननाश भन्ने फल तपाईहरुका लागि केही कमी हुन सक्ने सम्भावना देखिन्छ। यानी कि धनमा केही न केही तपाईहरुको वृद्धि भइरहेको छ भने आज पनि वृद्धि होला, तर अन्य दिन जस्तो त्यत्रो सारो ठुलो धन चाहिँ खर्च नहोला भन्ने खालको स्थिति पनि देखिन्छ। आजको दिनमा तपाईहरुले चाहिँ आफ्नो शरीरमा स्फूर्तिपनामा केही कमी आएको महसुस गर्न सक्ने सम्भावना देखिन्छ। अलिकति अहिलेको महामारी र अहिलेको बाहिरको वातावरणले केही प्रभाव पार्न नसक्ला भन्न पनि सकिँदैन। त्यसैले अब यसो भनिरहँदा फेरि डराइहाल्नु पनि राम्रो हुँदैन। तर के त भन्दा आफूले अपनाउनु पर्ने सावधानी अपनाउनु होला, विशेष स्वास्थ्यमा ख्याल पुर्याउनु होला। यसो गरे तपाईहरुलाई राम्रो हुन्छ र आजको दिनमा तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्नु होला। यसो गरे तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ, केही न केही इनर्जी तपाईहरुको
तपाईँहरूको शरीरमा आउँछ र अलिकति केही न केही तपाईँहरूमा चाहिँ कन्फिडेन्ट पावर पनि बढ्नेछ, आत्मविश्वास पनि बढ्छ, हिम्मत बढ्छ। यसरी अगाडि बढ्नु भए तपाईँहरूलाई राम्रो हुनेछ। छर छिमेकी अथवा साथीभाइ आदिका कुनै पनि काममा आफूले सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ र आजको सहयोग निकै महत्त्वपूर्ण पनि हुन सक्ने सम्भावना रहनेछ। दान पुण्य आदिका क्षेत्रमा मन आकर्षित हुन सक्ने सम्भावना रहनेछ। शुभ कार्यप्रति तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। राम रमाइलोमा तपाईँहरूको ध्यान आज पूर्ण केन्द्रित नहुन सक्छ। आज अरूको दुःखमा आफू पनि दुखी हुन सक्ने सम्भावना देखिएको छ। उसो त प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय खासै खराब भने छैन। तपाईँहरूले दैनिक खर्दै गर्दै भन्दै आइरहेका कामहरूमा समाज सेवामा अगाडि बढ्दै हुनुहुन्छ, परोपकारका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरू सफल हुन सक्ने सम्भावना पनि देखिन्छ। आज तपाईँहरूले कुनै पनि काम गर्दा उत्तर दिशातिर फर्किएर कार्यको थालनी गर्नुभयो भने राम्रो चाहिँ हुनेछ। मिथ्या आरोपहरू पनि लाग्न सक्ला, त्यसमा चाहिँ विचार पुर्याउनु पर्छ। आज श्रम अलिकति ज्यादा आफूले गर्नुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ। छात्र छात्रा स्टुडेन्ट वर्ग आदिले आज घरमै बसेर केही नयाँ खोज अनुसन्धानका क्षेत्रमा अगाडि बढ्ने प्रयत्न गर्नुहोला, नयाँ खोज गर्ने प्रयत्न गर्नुहोला। यो भए राम्रो हुन्छ। प्रेमी प्रेमिकाले बानीमा कन्ट्रोल गर्नुपर्छ। कृषक वर्गलाई सामान्य दिन राम्रो हो। आज खेलकुद क्षेत्रमा सतर्क रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। चौरस वृष राशि। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज ज्ञान विज्ञानका क्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। केही गरौँ भन्ने सोच तपाईँहरूमा आउँदा आउँदै पनि आफू अगाडि बढ्न अलिकति गाह्रो पर्न सक्छ। अरूको अन्डरमा आफूले रहेर कुनै पनि कामहरू गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तर कुनै न कुनै काममा खट्ने व्यक्तिहरूले पनि राम्रै सफलता आर्जन गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरूको थोरै चिन्तन मनन ज्यादा हुन सक्छ कुनै पनि एउटा कुराहरूलाई लिएर, तर पनि पूर्ण नकारात्मकता तपाईँहरूमा चाहिँ आउँदैन, सकारात्मकता तपाईँहरूमा आउँछ, यानि कि सकारात्मक सोच विचारहरू तपाईँहरूमा आउँछ भन्ने खालको दिन देखिन्छ। बन्धु बान्धव र दाजुभाइ आदिले तपाईँहरूका काम धन्दा आदिमा साथ र सहयोग पुर्याउन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था पनि हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आज साथी भाइ आदिको सल्लाह अनुसार आफूले कुनै पनि काममा अगाडि बढ्दा राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। आज व्यक्तिगत काममा भन्दा तपाईँहरूले चाहिँ एकजना अथवा दुईजनासँग चाहिँ पार्टनरमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने त्यसबाट चाहिँ तपाईँहरूलाई सामान्य राम्रो हुन सक्छ। अनलाइन मार्केटिङ आदिको काम हो, तपाईँहरूले अनलाइन भन्दा व्यापार आदि गर्दै हुनुहुन्छ भने त्यसमा पनि केही प्रभाव त पर्ला, तर पनि केही हदसम्म अरूको चाहिँ भन्दा व्यापार आदि भन्दा तपाईँहरूलाई त्यस क्षेत्रबाट लाभ हुन सक्छ। त्यस क्षेत्रमा लाग्नु भएको छ भने आज धार्मिक क्षेत्रमा तपाईँहरूको पनि रुचि बढ्न सक्छ। आध्यात्मिक गतिविधिमा केही सहभागी बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफू प्रशंसित हुन सक्ने सम्भावना रहनेछ। समाजसेवी व्यक्तिहरूका लागि खासै प्रभाव पर्ने दिन होइन आज, तर स्वास्थ्यमा पनि विशेष ध्यान दिनुहोला। पूर्ण तपाईँहरूलाई हानि नै हुन्छ भन्ने खालको दिन त होइन। अहिलेको विषम परिस्थितिलाई विचार पुर्याएर अगाडि बढ्नै पर्छ। आज तपाईँहरूका दुर्जनहरूले बाटो तताउनेछन्, तपाईँहरूका शत्रुहरू केही कमजोर हुनेछन् भन्ने खालको दिन पनि देखिएको छ। आज बौद्धिक व्यक्तित्वबाट सहयोग तपाईँहरूलाई मिल्न सक्छ। उनीहरूसँग आफ्नो उठबस हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईँहरूले चाहिँ विशेष निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसो गरे शरीरमा इनर्जी आउँछ, एक प्रकारको ऊर्जा आउँछ र तपाईँहरूले चाहिँ विशेषतः केही न केही सकारात्मक हिसाबमा कुनै पनि काममा अगाडि बढ्दा अरूबाट आफू प्रशंसित हुने अथवा अरूबाट सम्मानित हुन सक्ने सम्भावनाहरू रहन्छ। पश्चिम दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्नु तपाईँहरूका लागि शुभ हुन्छ। आजको दिनमा आफूले गर्नुपर्ने गृह कार्य आदिलाई विशेष गर्ने प्रयत्न गरिन्छ र आफू सफल पनि भइन्छ र घर परिवारका सदस्यले पनि साथ दिन्छन् भन्ने खालको दिन देखिएको छ। खेलकुद क्षेत्र तपाईँहरूका लागि सामान्य राम्रो देखिन्छ। कृषक वर्ग आदिका लागि आजको दिन सामान्य राम्रो हो। बन्द व्यापारमा सामान्य प्रभाव परे पनि नआत्तिनु होला। आफूले केही नयाँ सोच्ने प्रयत्न गर्नुहोला, त्यो भए तपाईँहरूलाई राम्रो हुनेछ। शुभ अङ्क
आजको 2 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। जेमिनाई मिथुन राशि। जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आर्थिक क्षेत्र बाहेक अन्य क्षेत्रमा कुनै पनि तपाईहरुले काम गर्दै हुनुहुन्छ भने समय तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। आजको दिनमा मातापिता र अभिभावक वर्गसँगको सम्बन्ध पनि केही निखारिन सक्ने सम्भावना रहनेछ, राम्रो रहन सक्छ। यसको मतलब आज तपाईहरुले बोलेका कुराहरू कहीं न कहीं बिग्न सक्ने सम्भावना पनि रहनेछ र महत्त्वपूर्ण साथ सल्लाह र सुझाव तपाईहरुले चाहिँ अरूलाई दिन सक्ने सम्भावना पनि देखिएको छ। कर्मचारी वर्ग आदिका लागि समय खासै खराब होइन। तपाईहरु प्राइभेट सेक्टरमा अगाडि बढ्दै हुनुहुन्छ, समाज सेवा गरेर अगाडि बढ्दै हुनुहुन्छ, अरूको काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज घरायसी काममा दिलचस्पी बढ्न सक्ने सम्भावना रहन्छ। आज तपाईहरुले चाहिँ अलिकति खट्न सक्ने, डट्न सक्ने दिन पनि देखिएको छ र कर्म सिद्धिको समय पनि हो। उसो त तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 10औं भावमा रहिरहेको अवस्था पनि हो। 10औं स्थानीय सुखम भन्ने फल तपाईहरुलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरुले चाहिँ कुनै पनि कर्म प्राप्तिका लागि गरिएको प्रयासबाट सफल हुन सक्ने सम्भावना देखिएको छ र तपाईहरुले आत्तिनु ज्यादा हुँदैन। आजको दिनमा स्वास्थ्य पूर्ण खराब हुन्छ भन्न सकिँदैन। आजको दिनमा तपाईहरुले चाहिँ व्यावसायिक कुनै पनि कार्यहरुमा अगाडि बढिरहँदा निकै सतर्क रहनुपर्ने दिन पनि देखिएको छ। आज चिन्तनमूलक काममा समय बित्न सक्ने सम्भावना पनि रहनेछ। उसो त प्रवास क्षेत्रमा रहने व्यक्तिहरुका लागि खासै खराब त होइन। आजको दिनमा दैनिक काममा खट्ने व्यक्तिहरुले पनि केही न केही दोस्रो व्यक्तिबाट साथ प्राप्त गर्न सक्ने सम्भावना रहनेछ र आज केही मनोरञ्जनमा आफूले धन खर्च गर्न सक्ने सम्भावना पनि देखिएको छ र आज तपाईहरुले बाह्य व्यक्तिको ज्यादा भर नपरेको राम्रो हुन्छ। राजनीतिक गतिविधि बढ्न सक्ने सम्भावना देखिएको छ र सामान्य आफूले चाहिँ केही कामहरू गर्दै हुनुहुन्छ, कसैलाई केही चिजहरू दिँदै हुनुहुन्छ भने सेवा गर्दै गर्दाखेरि पनि आफूलाई अलिकति बेलुकाको समयमा चाहिँ अब्जस आउँछ कि त्यसमा चाहिँ विचार पुर्याउनु पर्छ। ध्वाँसे रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ घरका गृह कार्य आदिमा खट्दै हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ र सन्तति आदिबाट सुख र सन्तोष प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ। खेलकुद क्षेत्रमा खट्ने व्यक्तिहरुका लागि सामान्य दिन राम्रो मान्न सकिन्छ। तपाईहरुका लागि पूर्ण नराम्रो त होइन, आफूले गर्ने मेहनत र प्रयास पनि गर्नुहोला। आज केही आफू जागरुक पनि बन्न सकिन्छ, आँट र हिम्मत पनि तपाईहरुमा आउन सक्छ भन्ने खालको दिन पनि देखिन्छ। दक्षिण दिशातिर फर्किएर कार्यको थालनी गर्नु आजको दिनमा तपाईहरुलाई केही शुभ हुन्छ। विशेषतः अन्य दिशातिर फर्किएर काम गर्दा घाटा लाग्थ्यो भने यसबाट कम घाटा लाग्ने अथवा सामान्य आफूलाई लाभ हुन सक्छ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरुका पनि एक अर्का बीचका समस्याहरू हल हुन सक्छन् भन्ने पनि हो र कृषक वर्ग आदिका लागि खासै खराब दिन होइन। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ ध्वाँसे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। क्यान्सर कर्कट राशि। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज निकै सङ्घर्ष गर्नुपर्ने दिन हो। प्रतिष्ठा प्राप्तिका लागि तपाईहरुले अब विशेष कर कुटुम्ब आदिसँगको सम्बन्धलाई भने केही सुधार गर्न सक्ने सम्भावना पनि देखिएको छ। उसो त आज तपाईहरुलाई पूर्ण बेफाइदा नै हुन्छ भन्ने खालको दिन त होइन, तर कता हो कता तपाईहरुलाई चाहिँ लाभ भइहाल्छ भन्न पनि सकिँदैन। आफूले गरेका काम अनुसार तपाईहरुलाई विस्तार गरेर सामान्य आफूले लाभ लिन सकिन्छ भन्ने खालको दिन हो। आज वर्ण व्यापार आदिका क्षेत्रमा केही प्रभाव पर्न सक्ने सम्भावना पनि देखिएको छ। धार्मिक कृत्यहरूप्रति अभिरुचि बढ्न सक्छ। धार्मिक क्षेत्रहरूमा तपाईहरुले चाहिँ विशेष खट्न सक्ने सम्भावना पनि रहनेछ। सामाजिक कार्यहरूमा तपाईहरुले अगाडि बढ्न चाहनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। गरिब दीन दुखी असहाय आदिलाई प्रसन्न तुल्याउँदा तपाईहरुलाई आशीर्वाद पनि मिल्नेछ। यो आशीर्वाद भोलिका लागि निकै फलदायी
बन्न सक्ने सम्भावना रहनेछ र भाग्य पनि बलियो हुन सक्ने सम्भावना रहन्छ। आज मातापिता आदिको चाहना पूरा गर्नका लागि पनि दिन निकै अनुकूल मान्न सकिन्छ। हर्ष, उमङ्ग र उत्साह ज्यादा देखाउनु तपाईँहरूका लागि राम्रो त हुँदैन, तर पनि आफूले घर परिवारका सदस्यहरूसँग खुसी साटासाट गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजको दिनमा तपाईँहरू चाहिँ जस्तै प्रवास क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ भने तपाईँहरूका लागि समय खासै खराब चाहिँ होइन। तपाईँहरूका पनि इप्सित कामनाहरू सामान्य चाहिँ परिपूर्ण हुन सक्ने सम्भावना रहनेछ। आज तपाईँहरूले यात्रामा निस्कने काम चाहिँ गर्नु हुँदैन। स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा योग, व्यायाम आदिमा आफूले लाग्नुपर्ने अवस्था पनि आउन सक्छ। विशेषतः पारिवारिक समस्याबाट आज मुक्ति मिल्न सक्ने सम्भावना पनि रहनेछ। खास गरी आज तपाईँहरूले राजनीतिक हतियार प्रयोग गरेर कुनै पनि काम नगरेको राम्रो हुन्छ। आज तपाईँहरूले चाहिँ राजनीतिक क्षेत्रमै हुनुहुन्छ भने पनि विशेष सतर्क रहनु राम्रो हुन्छ। शत्रु पक्षले चाहिँ तपाईँहरूलाई अलिकति दखल पुर्याउन सक्छन्। आफूले राम्रो काम गरिरहँदा, आफू चाहिँ राम्रो क्षेत्रमा अगाडि बढिरहँदा तपाईँहरूलाई अरूले चाहिँ आँखाको तारो देख्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईँहरूले विशेष गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दा आदिमा व्यस्त रहिरहँदाखेरि अरूको पनि केही कचकच र गनगन सुन्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आजको दिनमा तपाईँहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। अब तपाईँहरूले चाहिँ विशेष जागरुक पनि बन्नुपर्छ लाभ लिनका लागि। विशेष तपाईँहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ। आजको दिनमा शरीरमा ऊर्जा थपिन्छ, अरूलाई आफूले सेवा गरेर अगाडि बढ्न सकिन्छ र तपाईँहरूले चाहिँ आँखे ताकेका कामबाट पनि लाभ लिन सक्नुहुन्छ। पहेँलो रङको प्रयोग गरिरहँदाखेरि शुभ हुन्छ। यसको मतलब पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले चाहिँ विशेषतः सामान्य प्राइभेट कामहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ भने लाभ मिल्न सक्छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव चन्द्रमा। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता कुल देवता। कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। लियो सिंह राशि। जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज आफूले गरे भनेका कुराहरूको चाहिँ विपरीत अर्थ अरूले लगाउन सक्ने सम्भावना देखिन्छ। त्यसैले ज्यादा बोल्नु तपाईँहरूका लागि हानिकारक सिद्ध हुन सक्छ। आज छोटो अथवा लामो दूरीको यात्राहरूमा तपाईँहरूले निस्कँदै हुनुहुन्छ भने पनि निकै सतर्क रहनुपर्ने देखिएको छ। यसो भनिरहँदा फेरि आफूले तनाव लिइरहनु चाहिँ राम्रो हुँदैन। आफूले विशेषतः आजको दिनमा अलिकति के गर्दा राम्रो हुन्छ त्यही उपाय चाहिँ गर्नुपर्छ। त्यो उपाय पनि म हजुरहरूलाई बताउँदै जानेछु कुन रङको प्रयोग गर्ने। आजको दिनमा विशेष तपाईँहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावना रहनेछ। घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ भने केही चिन्ता त बढ्ला, तर पनि तपाईँहरूलाई पूर्ण हानि नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आजको दिनमा हाकिम, मातापिता वा विशिष्ट व्यक्तिहरूसँग तपाईँहरूले अलिकति केही झुकेर कुराहरू गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले चाहिँ उहाँहरूले बोलिरहँदा छिटो बोल्नु भयो भने विवाद पर्न सक्ने सम्भावना रहन्छ। आज गुप्त मानसिक रोगले सताउन सक्ने सम्भावना पनि रहनेछ। रोग व्याधबाट बच्नुपर्ने दिन हो। विशेष स्वास्थ्यमा हेलचेक्राइ नगर्नुहोला। आज तपाईँहरूको शरीर पनि केही कमजोर हुन जान्छ। त्यसैमा अलिकति बाहिरको प्रकोपले गर्दा तपाईँहरूलाई अलिकति काहीँ न काहीँ दखल पुर्याउन सक्छ, त्यसमा विचार पुर्याउनु होला। आज झिना मसिना घरायसी कामको चाप बढ्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईँहरूले चाहिँ आन्तरिक समस्यामा रुमा लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष घर परिवारका सदस्यहरूको आफूले हेरचाह गर्ने प्रयत्न गर्नुहोला। आज अरूलाई ज्यादा आफूले चाहिँ सम्झाउनु पर्ने, बुझाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। उसो त अन्य ग्रहको प्रभाव तपाईँहरूका लागि केही सकारात्मक भएका कारणले गर्दा पूर्ण गलत विचारको शिकार बन्नुपर्छ भन्ने खालको दिन पनि होइन। सकारात्मक सोच तपाईँहरूमा आउन पनि सक्छ दिन ढल्किँदै जाँदा भन्ने हो। र समाजसेवी व्यक्तिहरूका लागि सामान्य दिन राम्रो हो, तर समाजसेवा गरिरहँदा शत्रुहरू पनि उत्तिकै वृद्धि चाहिँ हुन्छन् भन्ने खालको दिन पनि देखिन्छ। तर पनि आफ्नो कामलाई आफूले पूर्ण गर्न सकिन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईँहरूले आफ्नो शरीरमा केही इनर्जी प्राप्ति होस्, आफू अलिकति केही न केही
सबल बनौँ भन्नका लागि सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ र तपाईहरूले चाहिँ केही कार्यहरू गर्दै हुनुहुन्छ भने उत्तर दिशातिर फर्किएर कार्यको थालनी गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ सन्तति वर्गले अभिभावक वर्गका कुनै पनि काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। उसो त तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने तपाईहरूले भने आफ्ना कामधन्दा आदिलाई निरन्तरता दिन सक्नुहुन्छ अनि अलिकति बन्द व्यापारबाट भने लाभ लिन अलिकति गाह्रो पर्न सक्ने सम्भावना पनि रहनेछ। प्रेमी प्रेमिकाले पनि आफूले अलिकति होस पुर्याउनु पर्छ, आफ्नो हठीपनालाई त्याग्नु पर्ने दिन तपाईहरुका लागि देखिएको छ। तर पनि सामान्य चाहनाहरू पूरा हुन सक्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि ज्यादा उक्साउनु तपाईहरुका लागि राम्रो हुँदैन। आजको दिनमा धैर्यवान बन्नुपर्छ भन्ने खालको दिन देखिएको छ। नआत्तिनुहोला। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि रहनेछ, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। भर्गो कन्या राशि। आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज सामान्य आफन्तको सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। तर ज्यादा आज हेलचक्रै पनि तपाईहरूले गर्नु चाहिँ हुँदैन। आज आफूले बनाएका योजनाहरूलाई अगाडि बढाउनका लागि केही न केही रोकछेक भए तापनि आफूले जहाँ हुनुहुन्छ त्यहीँ बसेर केही नयाँ सोच्ने प्रयत्न गर्नुहोला, केही योजना बनाउनु होला। त्यो भए तपाईहरूलाई राम्रो हुन्छ। राम रमाइलोमा समय व्यतीत गर्ने सोच तपाईहरुमा आउन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ अलिकति लामा अथवा छोटा दूरीका यात्राहरूमा निस्कनु राम्रो हुँदैन। यदि इमर्जेन्सी निस्कनु परे पनि यात्रा त सफल होला, तर विशेष आफूले अलिकति बाहिरको वातावरणलाई पनि विचार पुर्याउनु पर्छ। स्वास्थ्यमा हेलचक्रै नगर्नुहोला। आजको दिनमा प्रेम प्रस्ताव आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। प्रेमी प्रेमिकाका लागि खासै खराब दिन त होइन। तपाईहरुका चाहिँ केही समस्याहरू चाहिँ हल हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज जीवन साथीको केही साथ तपाईहरुलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ र गरिएको प्रयासमा आफू असफल नै बन्नुपर्छ भन्ने खालको दिन पनि होइन। आज तर्क वितर्क बहस आदिमा पनि आफ्नो जित हुन सक्ने सम्भावना रहनेछ। उसो त तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आज 7औं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आजको दिनमा तपाईहरुले चाहिँ अलिकति विपरीत लिङ्गीबाट लाभ लिन सक्ने अथवा साथ प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। दिन त केही भाग्यशाली भएर तपाईहरुका लागि देखा परेको छ। तर आज तपाईहरुले कुनै पनि बन्द व्यापार आदिबाट कता हो कता लाभ लिन चाहिँ गाह्रो पर्न सक्छ। विशेष आज तपाईहरुले चाहिँ नसोचेका कामहरू चाहिँ गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। पराक्रममा वृद्धि हुनेछ। शरीर केही फुर्तिलो हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरु चाहिँ आफ्नो देशभन्दा बाहिर रहेर चाहिँ अध्ययनका सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ भने समय तपाईहरुका लागि नराम्रो होइन। आज खेलकुद क्षेत्रमा खट्ने व्यक्तिहरुका लागि सामान्य दिन राम्रो मान्न सकिन्छ। तर तपाईहरुले अलिकति आफ्नो विचारलाई परिवर्तन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। केही आफूले योजना बनाउनु भएको छ भने त्यो छिटोहरूलाई नसुनाउनु होला। गोप्य राखेर अगाडि बढ्नु राम्रो हुनेछ। खास गरी आज धार्मिक बन्नुपर्ने दिन हो। धर्म कर्मप्रति तपाईहरुको ज्यादा आस्था रहन सक्ने सम्भावना पनि रहनेछ। उसो त आज तपाईहरुले शरीर मजबुत होस् भन्नका लागि गुलाबी रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। अनि कुनै पनि कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुहोला। यो भए तपाईहरुका लागि विशेष राम्रो हुँदै जान्छ। आजको दिनमा तपाईहरुले चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ र प्राइभेट सेक्टरमा खट्ने व्यक्ति हुनुहुन्छ, समाजसेवी व्यक्ति हुनुहुन्छ भने तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति आफूले बनाएका योजनाहरूलाई परिवर्तन गर्नुपर्ने दिन हो। तपाईहरुले कम्ती बोलेर अगाडि बढ्नुहोला। तपाईहरु सफल हुन सक्ने सम्भावना रहनेछ। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि रहनेछ, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। लिब्रा तुला राशि।
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज खानपान र आहार विहारमा आफू केही सतर्क रहनुपर्ने दिन देखिएको छ। उसो त तपाईहरुको स्वास्थ्य पूर्ण बिग्रन्छ भन्ने दिन चाहिँ होइन, तर पहिलेदेखि बिग्रिरहेको छ भने तपाईहरुले अलिकति सतर्क रहे तपाईहरुको स्वास्थ्यमा केही सुधार चाहिँ आउन सक्छ भन्ने खालको दिन पनि रहने चाहिँ छ। आजको दिनमा काम गर्दा आर्थिक पक्ष केही मजबुत हुन सक्ने सम्भावना पनि रहनेछ। अब अहिलेको समय अहिलेको परिस्थिति अनुसार तपाईहरु चाहिँ अरु व्यक्तिहरु भन्दा अलिकति केही न केही राम्रै स्तरको हुनुहुन्छ कि भन्ने खालको दिन पनि हो। सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धिहरु हासिल हुन सक्ने सम्भावना पनि रहनेछ। शत्रु पक्षहरु आज कमजोर हुनेछन्। तपाईहरुका कुरा काटेर हिड्नेहरुको संख्या कमी हुन सक्छ भन्ने पनि हो। आज उसो त तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 6औं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। झै झगडा आज मुद्दा मामिला आदिमा मुसिनु तपाईहरुका लागि राम्रो हुँदैन, तर पनि आफ्नो चाहिँ जित पनि हुन सक्छ। हुनलाई आज तपाईहरुको पूर्ण दिन कमजोर पनि होइन। हुनलाई आज तपाईहरुले अलिकति दिन छिपिँदै जाँदाखेरिको समयमा चाहिँ आफूमा रिस रागहरू बन्न सक्छ। त्यसमा चाहिँ तपाईहरुले कन्ट्रोल गर्नु भयो भने मात्र राम्रो हुन्छ, नत्र असन्तुष्टि र छटपटी तपाईहरुमा बढ्न सक्छ। यसो भइरहँदा तपाईहरुलाई फेरि केही न केही हानि हुन सक्ला। यसमा तपाईहरुले विचार पुर्याउनु होला। त्यसैले आज सकारात्मक सोच्ने काम गर्नु होला। अरूको भलाइका लागि आफूले अगाडि बढ्ने प्रयत्न गर्नु होला। यो भयो भने राम्रो हुन्छ। र एउटा काम तपाईहरुले मातापिता आदिको आशीर्वाद लिनु भए राम्रो हुनेछ। कतै टाढा हुनुहुन्छ भने पनि फोनमा केही वार्तालाप गर्ने प्रयत्न गर्नु होला। तपाईहरुलाई केही न केही राम्रो हुन सक्छ र अरूको कृपा दृष्टि तपाईहरुलाई पर्नाले पनि केही न केही राम्रो हुन सक्छ। यो तपाईहरुले बुझ्न सक्नुहुन्छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि विशेष राम्रो हुनेछ। तपाईहरुको शरीर मजबुत हुनेदेखि लिएर तपाईहरुलाई अरूले हेर्ने दृष्टिकोण पनि केही सकारात्मक हुन सक्ने सम्भावनाहरू रहनेछ। अनि दक्षिण दिशातिर फर्किएर कार्यको थालनी गर्नु तपाईहरुका लागि निकै राम्रो हुन्छ। आजको दिनमा साझेदारी रूपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्थ्यो भने चाहिँ साझेदारी रूपमा चाहिँ लगानी गर्नु आजको दिनमा त्यति राम्रो हुँदैन, तर व्यक्तिगत रूपमा अगाडि बढ्ने व्यक्तिहरूका लागि भने राम्रो समय मान्न सकिन्छ। नयाँ कार्यहरू गर्ने सोच तपाईहरुमा आउन सक्छ। परिश्रमको फल अन्तिममा गएर मिठो निस्कन सक्ने सम्भावना रहन्छ। खेलाडीका लागि दिन आजको निकै अनुकूल पनि मान्न सकिन्छ। आज कृषक वर्ग आदिका पनि विभिन्न समस्याहरू हल हुन सक्छन्, तर तपाईहरुमा चोट पटक पनि लाग्न सक्ने सम्भावनाहरू चाहिँ रहनेछ। आजको दिनमा तपाईहरु गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ, अरूलाई मद्दत गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। र आज तपाईहरु चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सफल बन्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरुलाई चाहिँ आज शत्रु पक्षले केही पनि गर्न सक्दैनन्। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूलाई आज शुभ अङ्क 6 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता भगवान शिवजी। कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। स्कर्पियो वृश्चिक राशि। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सामान्य अर्थ अभावको महसुस तपाईहरुलाई हुन सक्ने सम्भावना भए तापनि आफूले दैनिक गुजारा चलाउन सकिन्छ भन्ने खालको दिन देखिएको छ। आज ज्ञान गुणका क्षेत्रमा तपाईहरुको ज्यादा ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि रहेको छ र दार्शनिक विषयमा तपाईहरु ज्यादा केन्द्रित हुने त्यस्तो क्षेत्रमा चाहिँ तपाईहरुको ध्यान आकर्षित हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। उसो त आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था पनि हो। पञ्चम स्थानमा रहेको चन्द्रमा कृष्ण पक्षको चन्द्रमाले चाहिँ कार्य नाश भन्ने फल प्रदान गरिरहेको अवस्था छ, तर नआत्तिनु होला। अन्य ग्रहको प्रभाव केही सकारात्मक देखिएका कारणले गर्दा पूर्ण तपाईहरु कमजोर नै बन्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर अन्य व्यक्तिहरूले चाहिँ केही कमजोर बनाउने प्रयास चाहिँ गर्नेछन्। यसमा तपाईहरुले विचार पुर्याउनु पर्छ। कुनै न कुनै हिसाबमा आफू सतर्क रहनुपर्छ। काम गर्दै जाँदा कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको दिन निकै राम्रो पनि हो। तपाईहरुका लागि अनुकूल समय चाहिँ मान्न सकिन्छ। आत्मबल र हिम्मत तपाईहरुले बढाएर बस्नुपर्ने दिन हो। कुनै पनि काम गर्दा कुनै पनि काम गर्नुपर्ने दिन हो। आत्मबल र हिम्मत बढाएर भन्ने खालको दिन हो। आज आफूसँग भएको क्षमता प्रदर्शन गर्न सक्ने सम्भावना रहनेछ। आफ्नो जन्म देशभन्दा आफ्नो जन्म ठाउँभन्दा अलिकति तपाईहरु अलग देशमा हुनुहुन्छ भने तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुले लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा अध्यात्म र दर्शनका
विकासका विषयमा चाहिँ तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि रहनेछ। परोपकारका मार्गमा अगाडि बढ्न मन लाग्ने हुन सक्छ। गरिब दीन दुखी असहायमाथि सेवा गरेर अगाडि बढ्नु होला। तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। विशेषतः आजको दिनमा तपाईहरुले नीलो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। शरीरमा पनि केही ऊर्जा थपिन्छ, एनर्जी आउँछ र तपाईहरुले घरायसी काम धन्दा आदिमा अगाडि बढ्दा पनि घर परिवारका सदस्यहरूको साथ प्राप्त गर्न सक्नुहुन्छ। नत्र चाहिँ अलिकति बेलुकाको समयमा कता कता विवादमा पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आफू विवादमा मुसिनुभन्दा, झै झगडामा मुसिनुभन्दा तुरुन्त त्यहाँबाट आफू बाहिर निस्कने प्रयत्न गर्नुहोला। त्यो भयो भने तपाईहरुलाई नै राम्रो हुँदै जाने हो। विशेष आजको दिनमा तपाईहरु कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने सोच तपाईहरुमा आउन सक्छ। आफूले केही नयाँ हिसाबले अगाडि बढौँ भन्ने सोच तपाईहरुमा आउन सक्छ। काम गर्दै जाँदा सामान्य लाभ पनि मिल्ला। तर अन्य दिन जस्तो पहिलेको समय जस्तो तपाईहरुले चाहिँ कृषिजन्य बन्द व्यापार आदि गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि लाभ लिन चाहिँ गाह्रो पर्न सक्छ। सामान्य मात्र मूल्य लिन सकिन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा पूर्व दिशालाई फोकस गरेर तपाईहरुले कुनै पनि कार्यहरू गर्नुहोला। यो भयो भने तपाईहरुलाई राम्रो हुनेछ। विशेष तपाईहरु चाहिँ आजको दिनमा राजनीतिक क्षेत्रमा लागिरहने व्यक्तिहरू हुनुहुन्थ्यो पहिलेदेखि भने तपाईहरुले निकै सतर्क रहनुपर्छ। शत्रु पक्षहरूले चाहिँ आफूलाई बिगार्न सक्छन् कि राजनीतिक क्षेत्रमा चाहिँ विशेष होस पुर्याउनु पर्छ भन्ने खालको दिन देखिएको छ। प्रेमी प्रेमिकाका लागि पनि बानीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ नीलो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि रहनेछ, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। सेजिटेरियस धनु राशि। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज संकट मोचन हुन अलिकति गाह्रो पर्न सक्ने दिन तपाईहरुका लागि देखिएको छ र तपाईहरुबाट फाइदा लुट्न खोज्नेहरूको संख्या पनि बढ्न सक्ने सम्भावना रहनेछ। आफूले हरेक क्षेत्रमा सतर्क भएर काम गर्नुपर्ने दिन, सतर्क रहेर रहनुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पनि चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। तर अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा तपाईहरुलाई दिन ढल्किँदै जाँदा आत्मबल र हिम्मत पनि बढ्न सक्ने सम्भावनाहरू चाहिँ रहनेछ। सानातिना पारिवारिक समस्या आदिमा रुमलिनु राम्रो हुँदैन। समस्याहरू विस्तार गरेर हल हुन्छन् भन्ने खालको दिन हो। आज शरीरमा केही थकानको अनुभूति पनि हुन सक्ने सम्भावना चाहिँ रहनेछ। आज गृहस्थी जीवन बिताउने व्यक्तिहरूले, गृहस्थ धर्मलाई पालना गरिराख्ने व्यक्तिहरूले विशेषतः अलिकति होस पुर्याउनु पर्छ। तपाईहरुले चाहिँ पति पत्नी बीचमा चाहिँ बोल्दाखेरि भयो अथवा व्यवहार गर्दाखेरिको अवस्थामा भयो तपाईहरुले विशेष सतर्क रहनु पर्ला। आफूले चाहिँ अलिकति सानो हुने काम गर्नुपर्ने हुन्छ। आजको दिनमा मान्यजन आदिको सेवा शुश्रूषामा समय व्यतीत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। अथवा घरमा कोही वृद्ध हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्य चिन्ताले आफूलाई सताउन सक्ने सम्भावना पनि रहनेछ। आज देश विदेश प्रवास क्षेत्रमा बसेर तपाईहरुले काम गर्दै हुनुहुन्छ। आज तपाईहरु आफ्नै देशमा हुनुहुन्छ भने चाहिँ अलिकति आफ्ना काम धन्दा आदिमा खटिरहँदा गाह्रो पर्न सक्छ। तर प्रवास क्षेत्रमा हुनुहुन्छ, अरु कसैको काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुका लागि आफ्नो कामलाई त निरन्तरता दिन सक्नुहुन्छ। तपाईहरुले सामान्य लाभ पनि लिन सक्नुहुन्छ। तर घर परिवारका सदस्यहरूको ज्यादा याद आउने, ज्यादा चिन्ता बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरु घरमै बस्नेहरूले पूर्ण सरलताको अनुभव गर्न गाह्रो पर्न सक्ने सम्भावना पनि देखिएको छ। साना काम धन्दा आदिमा खटिरहने प्रयत्न गर्नुहोला। यो भयो भने चाहिँ केही राम्रो होला। आज सामान्य काममा विविध चुनौतीहरू देखा पर्न सक्ने सम्भावना पनि रहनेछ। उसो त तपाईहरु चाहिँ जस्तै कृषक वर्ग हुनुहुन्छ, खेतीबाली आदिका क्षेत्रमा तपाईहरु लागि परिराख्नु भएको छ भने तपाईहरुलाई सामान्य राम्रो होला हुनलाई, आफ्नो कामहरू पूरा गर्न सकिएला। तर अन्य दिन जस्तो सहज तपाईहरुलाई पनि हुन चाहिँ गाह्रो पर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नै पर्छ। शरीरमा केही एनर्जी थप्नु छ भने, आफूलाई केही राम्रो बनाउनु छ भने आज तपाईहरुको शरीर कमजोर पनि हुन सक्ने सम्भावना रहेका कारणले गर्दा यो उपाय गर्नुहोला र उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहोला। यो उपाय राम्रो हुनेछ। आजको दिनमा धर्म कर्मप्रति आस्था राख्नु पर्दछ भन्ने खालको दिन हो। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले सतर्क रहनुपर्छ। फजुल खर्चबाट आफूले केही बच्नुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। नआत्तिनुहोला।
धैर्यवान बन्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि। इष्ट देवता दुर्गा देवी। कार्य सिद्धि मन्त्र ओम दुर्गा देवी नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। क्याप्रिकर्न मकर राशि। जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूले चाहिँ साथीभाइ बन्धु बान्धव आदिबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन देखिएको छ र अरूलाई पनि विशेषतः आफूले सहयोग गरेर अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन हो। मन अध्यात्म र दर्शनतर्फ केही केन्द्रित बन्न सक्छ। तपाईहरू आकर्षित बन्न सक्ने सम्भावना पनि देखिएको छ। आज सामान्यतया तपाईहरूले छोटामोटा यात्राहरूमा निस्कँदै हुनुहुन्छ, इमर्जेन्सी भने यात्रा त सफल होला, तर डर र त्रास भने तपाईहरूमा ज्यादा रहन सक्छ। खास गरी लामा दूरीका यात्राहरू स्थगित गरेकै राम्रो हुनेछ। आजको दिनमा सामाजिक काममा दौडधोप हुन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूले चाहिँ अरूको भलाइका लागि अग्रसर हुनुपर्ने दिन पनि हो। राज्य पक्षबाट आफूले चाहिँ कुनै पनि कामहरू बनाउन चाहनुहुन्छ भने पनि हम्मे पर्न सक्ने सम्भावना रहनेछ, तर केही अवसरहरू चाहिँ तपाईहरूलाई आउन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरू प्राइभेट कुनै पनि कामहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ, व्यक्तिगत काममा अगाडि बढ्दै गर्दाखेरिको समयमा आएका विभिन्न समस्याहरूलाई चाहिँ हल गर्न सक्ने सम्भावना रहनेछ। विशेष तपाईहरूले चाहिँ आज धार्मिक क्षेत्रहरूमा अभिरुचि राख्न सक्ने सम्भावना देखिएको छ। धर्म कर्म गर्न मन लाग्ने हुन सक्छ, तीर्थ व्रत गर्न मन लाग्ने हुन सक्छ। आज तपाईहरूले परोपकारका क्षेत्रमा अगाडि बढिरहँदा सामान्य धन खर्च हुन सक्ने सम्भावना पनि रहनेछ र तपाईहरू कुनै पनि प्रतिस्पर्धामा उत्रदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूले हार खानेछन्, तपाईहरूको जित हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। अलिकति विषम परिस्थिति चलिरहेका कारणले गर्दा स्वास्थ्य तपाईहरूको राशिगत हिसाबले त सामान्य राम्रो रहला, तर ज्यादा हेलचक्रै पनि गर्नु चाहिँ हुँदैन। आज खानपानदेखि लिएर रहनसहन यी सबैमा तपाईहरूले विचार पुर्याउनु पर्ने दिन देखिएको छ र कसैबाट ऋण लिँदै हुनुहुन्छ, कसैलाई ऋण दिँदै हुनुहुन्छ भन्ने चाहिँ दिन तपाईहरूका लागि बलियो मान्न सकिन्छ। उसो त तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थाने आज द्रव्य लाभ भन्ने फल तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आजको दिनमा कुनै पनि काम गर्दा निकै सोचेर मात्र गर्न तपाईहरूले पर्छ, त्यसो भए मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। अस्थिरतामा ज्यादा जोड नदिनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। घरायसी काम धन्दामा खटिरहँदा घर परिवारका सदस्यहरूले मद्दत गर्छन्, साथ दिन्छन्, नातिनु होला। तपाईहरूले चाहिँ आजको दिनमा खेलकुद क्षेत्र आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने अथवा त्यस्तो क्षेत्रमा चाहिँ तपाईहरूको इन्ट्रेस्ट छ भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ, तर तपाईहरूले नीलो रङको ज्यादा प्रयोग गर्नुपर्छ र मात्र राम्रो हुनेछ र पश्चिम दिशातिर फर्किएर कार्यको थालनी गर्ने प्रयत्न गर्नुहोला। यसो गरे मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने पनि हो। र विशेषतः तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने कुरा मिल्न सक्छ, तपाईहरूका लागि दिन खराब होइन। र तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रलाई सुधार गर्नका लागि कुनै पनि कदम चाल्नुहुन्छ भने आफूलाई राम्रो हुन सक्छ भन्ने हो। तपाईहरूले नातिनु होला, निडर भनेर संयमी भन्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि। इष्ट देवता भगवान श्री गणेश। कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। एक्वारियस कुम्भ राशि। जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिन मध्यम खालको तपाईहरूका लागि मान्न सकिन्छ, तर ज्यादा लगनशील हुनुपर्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। यदि लगनशील हुनुहुन्छ भने तपाईहरूले कुनै न कुनै काममा खटिराख्नु भएको छ भने बचेर खट्ने प्रयत्न गर्नुहोला, सामान्य राम्रो हुन सक्छ भन्ने हो। आज बोलीको कदर सामान्य मात्र हुन सक्छ, ज्यादा बोलिरहँदाखेरि चाहिँ अरूले विश्वास पनि नगर्लान्, फेरि यो पनि तपाईहरूले विचार पुर्याउनु पर्छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन नाश भन्ने फल चन्द्रमाबाट चाहिँ प्राप्ति भइरहेको अवस्था हो। अब यसो भनिरहँदा तपाईहरूले ज्यादा विचलित हुनुपर्ने दिन पनि होइन। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक भएका कारणले गर्दा महत्त्वपूर्ण कुनै पनि कामहरूमा अगाडि बढ्नु छ भने कोही न कोही व्यक्तिहरूलाई साथमा लिनु होला। यसो गरे तपाईहरूलाई राम्रो हुनेछ र पारिवारिक सामान्य खुसी पनि तपाईहरूलाई मिल्न सक्छ नै भन्ने खालको दिन हो। दिदी
दिदीबहिनी आदि अथवा कर कुटुम्ब आदिले तपाईँहरूलाई सामान्य साथ दिन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईँहरूले ज्यादा हेलचक्राइ चाहिँ गर्नु हुँदैन। स्वास्थ्य सामान्य राम्रो रहन्छ भन्दैमा तपाईँहरूले ज्यादा लापरवाही गरिदिनुहुन्छ भने चाहिँ फेरि भन्न सकिँदैन। आज तपाईँहरूले चाहिँ कुनै पनि नोकरी आदिमा खटिराख्ने व्यक्ति हुनुहुन्छ, तपाईँहरू आफ्नो देशभन्दा बाहिर हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। व्यावसायिक क्षेत्रमा तपाईँको बाणी चाहिँ केही न केही बिक्न सक्छ कि भन्ने खालको दिन हो। व्यावसायिक क्षेत्रको कुरा चाहिँ हो यो। फेरि तपाईँहरूले यसरी बुझ्न सक्नुहुन्छ। आज तपाईँहरूले कृषि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। र आज विपरीत लिङ्गी प्रति तपाईँहरू ज्यादा आकर्षित हुन सक्ने सम्भावना पनि देखिएको छ। भौतिक सम्पत्तिको जोहो हुन सक्छ भन्ने दिन पनि हो। तपाईँहरूले चाहिँ आजको दिनमा अरूलाई साथ र सहयोग गरेर अगाडि बढ्नु पर्ने दिन पनि हो। विशेषतः विभिन्न सामग्री आदिको किनमेल हुन सक्ने सम्भावना पनि देखिएको छ। घरायसी प्रयोजनका सामग्रीहरूको जोहो गर्नुपर्ने दिन पनि तपाईँहरूका लागि देखिएको छ। निर्माण व्यवसाय आदिका लागि सामान्य दिन राम्रो मान्न सकिन्छ। ठेकेदारी काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने केही हदसम्म तपाईँहरूलाई राम्रो हुन सक्छ कि भन्ने खालको दिन हो। आफ्नो मिसनमा पुग्न सक्ने सम्भावना रहनेछ, तर धेरै छिटो अरूको विश्वास गरिहाल्नु चाहिँ राम्रो हुँदैन। आजको दिनमा खेलकुद क्षेत्र तपाईहरुका लागि निकै राम्रो पनि मान्न सकिन्छ। मान्नलाई तर तपाईहरुले घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्छ। जुनसुकै क्षेत्रमा अगाडि बढे पनि कुम्भ राशि हुनेहरूले र मात्र तपाईहरुलाई शुभमा शुभ फल मिल्न सक्छ, नत्र अशुभ फलले तपाईहरुलाई जित्न सक्ने सम्भावना देखिएको छ। दक्षिण दिशातिर फर्किएर कार्यको थालनी गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले धार्मिक बन्नुपर्छ। अग्रज व्यक्तिहरुको सेवा गर्नुपर्ने, आशीर्वाद लिनुपर्ने, गुरुजन आदिको आशीर्वाद लिनुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति संयमी बन्नुपर्छ, सतर्क रहनुपर्छ भन्ने खालको दिन हो। गृहिणी वर्ग आदिका लागि सामान्य मात्र दिन राम्रो हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि वृष राशि। इष्ट देवता माता लक्ष्मी। कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। पाइसेस मीन राशि। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईको मित्र र सहयोगीले तपाईको कुरा बुझिदिन सक्छन्, केही सहयोग र सहायता तपाईहरुलाई गर्न सक्छन् भन्ने खालको दिन देखिएको छ। आज ज्यादा लापरवाही पनि आफूले गर्नु चाहिँ हुँदैन। तपाईका महत्वाकांक्षा इच्छाहरू परिपूर्ण हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईको शरीर केही कमजोर थियो, स्वास्थ्यमा हानि परिरहेको थियो भने सामान्य तपाईहरूले चाहिँ त्यसलाई सुधार भएको महसुस गर्न सक्ने सम्भावना रहनेछ। तर बिल्कुल स्वास्थ्य व्यक्तिले भने आजको दिनमा निकै होस पुर्याउनु पर्छ। तपाईको खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ भन्दैमा आफूले ज्यादा लापरवाही पनि गर्नु हुँदैन। आजको दिनमा हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित हुन सक्ने सम्भावना रहनेछ, तर बेलुकाको समयमा अरूको दुःखमा आफू पनि दुखी हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। चन्द्रमाले शुभ फल प्रदान गरिरहेको अवस्था त छ, तर अन्य ग्रहको प्रभाव अलिकति नकारात्मक छ। त्यसैले आज साँझमा घर परिवारका सदस्यहरूलाई आफूले सम्झाइरहँदा बुझाइरहँदा अलिकति आफूले वचन पाइन्छ कि बोली चाहिँ अलिकति रुखो, अरूको आफूले सुन्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज आफूले चाहिँ सञ्चित गरेको धन खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफ्नो पेसा र व्यवसायप्रति सामान्य चिन्तित तपाईहरू हुन सक्ने सम्भावना देखिएको छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने खासै खराब दिन होइन। तपाईहरूले चाहिँ अरूको काममा खट्दै हुनुहुन्छ, आफ्नो व्यक्तिगत काममा होइन, र अरूको काममा खटेर लाभ लिने प्रयत्न गर्दै हुनुहुन्छ, केही पारिश्रमिक लिँदै हुनुहुन्छ भने दिन राम्रो हो। आजको दिनमा गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने दिन पनि देखिएको छ। र आजको दिनमा अलिकति ज्यादा तपाईहरूले चाहिँ धनका मामलामा चाहिँ सतर्क रहनुपर्ने दिन पनि देखिएको छ। कसैलाई ऋण दिँदै हुनुहुन्छ, ऋण लिँदै हुनुहुन्छ भने चाहिँ सतर्क रहनुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ प्रवास क्षेत्रमा बसेर चाहिँ अध्ययन गर्दै हुनुहुन्छ, छात्र छात्रा आदिले भने दिन राम्रो हो। स्वदेशमा रहने व्यक्तिहरूले चाहिँ आफूले चाहिँ आफ्नो अध्ययन आदिबाट केही फुर्सद पाउन सक्ने सम्भावना पनि देखिएको छ। र आज तपाईहरू
खेलकुद क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ। सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूले पनि सामान्य चिन्ता चाहिँ झेल्नुपर्छ, तर पनि आफूले गर्ने दैनिक कामहरूलाई चाहिँ पुरा गर्न सक्ने सम्भावना देखिएको छ। प्रेमी प्रेमिकाका लागि सामान्य दिन राम्रो भन्न सकिन्छ। तपाईहरूले चाहिँ आज आफ्नो मन पराएको व्यक्तिलाई आफ्नो आँखामा सजाउन सकिन्छ, मनमुटुमा सजाउन सकिन्छ भन्ने खालको दिन हो। तर अलिकति आफूले चाहिँ कुनै पनि नयाँ कामहरूमा अगाडि बढ्ने सोच गर्दै हुनुहुन्छ भने चाहिँ दोस्रो व्यक्तिलाई सोधेर मात्र अगाडि बढ्नुहोला, त्यो भयो भने मात्र तपाईँलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि रहनेछ। कृषक वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईँहरूले चाहिँ आफ्नो काम धन्दा आदिलाई निरन्तरता दिन सक्नुहुनेछ। आजको दिनमा अलिकति चोटपटकबाट पनि बस्नुपर्ने दिन चाहिँ देखिएको छ। देखिनलाई तपाईँहरूले चाहिँ रातो रङको ज्यादा प्रयोग गरे राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुर समक्ष आजको राशिफल लिएर आए, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।